Do subscribe Church TV channel today to get the videos like this and to bring about the changes in your life where you can experience the Christianity in the first place. अहिलेको वर्तमान परिस्थितिलाई हामीले निहाल्दाखेरि एउटा हामी अर्कै दुनियाँमा हामी पुगे जस्तो हामीलाई महसुस भएको छ। जसरी हामी हिजो हामी धेरै मानिसहरू एकै ठाउँमा भेला भएर हामी सँगै भएर प्रभु महिमा गरिरहेको अवस्था थियो, तर आजको दिनमा त्यो अवस्था गत 2 महिनादेखि स्थगित भएको यो यहाँहरूको अगाडि नै यहाँहरूलाई व्यापित छ। त्यो भएको हुँदाखेरि अहिले जसरी विश्वव्यापी रूपमा फैलिएको यो जुन महामारी रोग कोरोना भाइरस या कोभिड-19 ले आज विश्वलाई नै स्तब्ध बनाएको अवस्था छ। र त्यो भएको हुँदाखेरि आज हामीले जसरी हाम्रो नेपालमा पनि आज हामी क्रिस्चियन समुदायमा पनि यसले हामीलाई पनि नसताएको होइन, हामीलाई पनि यसले सताएको छ, हामीलाई पनि यसले दुःख दिएको छ। यो भएको हुँदाखेरि हामी परमेश्वरमा आफ्नै मण्डलीमा, आफ्नै घरमा, आफ्नै कोठामा रहेर पनि हामीले परमेश्वरलाई महिमा दिइरहेका छौं। र जसरी हामीले प्रार्थना गरेका छौं, जसरी अहिलेको यो जुन वर्तमान परिस्थिति जसरी लकडाउन भनेको छ, लकडाउन या त हामी एउटा कोठामा थुनिनु, एक ठाउँमा रहनु, कुनै अरु कहाँ नजानु, सामाजिक दूरी कायम गर्नु, यी आदि कुराहरू हामीलाई स्वास्थ्य कर्मीहरूले सिकाएका कुराहरू हामी सबैलाई थाहै छ। त गत 1 महिना 1.5 महिनादेखि हाम्रो संस्था मर्सी मिसन हिमालय नेपालले अहिलेको वर्तमानको समस्या बावजुद पनि हामीले जुन मानिसहरूलाई विभिन्न ठाउँमा राहत दिने कार्यक्रम हामीले जारी नै राखेका छौं। र हामीले लगभग 3000 भन्दा बढी परिवारहरूलाई हामीले राहत पुर्याउन सफल भएका छौं हिजोको मितिसम्म। र परमेश्वरले मलाई अझै पनि मेरो हातमा अझै 1500 परिवारको लिस्ट मेरो हातमा छ। अनि त्यो 1500 परिवारलाई पनि म राहत पुर्याउने भन्ने मेरो प्रार्थना छ। र यो लकडाउन नखुलुन्जेलसम्म चाहिँ हामीले विभिन्न ठाउँमा स्थानमा गएर दिने, अहिले पनि लगभग 8-9 वटा वडाबाट उहाँले मलाई अनुरोध गर्नुभएको छ, यी राहत चाहिँ हामीलाई उपलब्ध गराइदिनु सर भनेर। त्यो भएकोले गर्दाखेरि मैले प्रार्थना गरिरहेँ धेरै, अनि परमेश्वरमा म बातचित गरिरहेँ, प्रभु के हो? अनि मलाई एउटा अचम्मको एउटा आवाज प्रभुले दिनुभयो। त्यो चाहिँ जो व्यक्तिहरू छन्, जुन मानिसहरू छन्, जो मानिसहरूले आज मेरो सेवा गरेका छन्, तर तिनीहरूलाई आज कसैले पनि वास्ता नगरेको अवस्था छ भन्ने कुरो प्रभुले मलाई आवाज दिनुभयो। सेवकहरूको कुरा गर्दैछु, गोठालाहरूको कुरा गर्दैछु। गोठालाहरू आज एउटा दुःखको अवस्थामा छन्, दुःखको घडीमा छन्। जसरी हबकुक 1 अध्यायमा जब हामी पढ्छौं, हबकुक पनि स्तब्ध थियो। हबकुकले जब संसारलाई देख्यो, जब त्यहाँ चाहिँ विरक्त भएको, त्यहाँ चाहिँ विभिन्न किसिमको त्यहाँ चाहिँ मारामारी, विभिन्न किसिमको समस्याले जब देख्यो, अनि ऊ एक्लै उले कराएर बसिरहेको थियो, ऊ विरक्त भएको थियो। अनि उले परमेश्वरलाई भन्दै थियो, किन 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 यो समस्या आएको छ प्रभु? किन यो समस्या मेरो अगाडि देखा परेको छ? आज सायद तपाई हामी पनि प्रभुका अगुवा, प्रभुको सेवकहरू, एउटा गोठालालाई के भन्छ, हामी एउटा भेडालाई गोठालो गर्ने व्यक्तिहरू हौ। तर तपाईँ र मेरो मर्म, तपाईँ र मेरो भित्रको जलनलाई, तपाईँ र मेरो भित्रको दुःखलाई आज विश्वासीहरूले बुझ्न सक्दैनन्। आज विश्वासीले त पास्टर बुवा यहाँ भात खान पाएन, पास्टर बुवा यस्तो दुःख बुझ्दो, बिचारा पास्टर बुवाको खल्तीमा पैसा छ कि छैन, पास्टर बुवाको ब्याङ्कमा पैसा छ कि छैन, पास्टर बुवाको कुनै आर्जन छ कि छैन, उनीहरूलाई थाहा हुँदैन। त्यो भएकोदाखेरि मैले प्रार्थना गरेँ, प्रभु के हो त? अनि मैले प्रार्थना गरेर एकजना साथीभाइलाई मैले सल्लाह गरेँ, अनि उहाँले
भन्नुभयो एकदमै राम्रो कुरो ल्याउनु भयो पास्टर तपाईँले हैन पास्टर तपाईँले ल्याउनु। अनि म प्रार्थना गरेँ म जहिले पनि योजनाहरू बनाउँछु म कहिले पनि अर्थको कुरा गर्दिनँ कहिले पनि पैसाको कुरा गर्दिनँ म पैसाको कुरा गर्दिनँ मलाई कोही पनि मान्छेसँग म पैसाको कुरा गर्दिनँ मलाई पैसाको कुरा गर्न मन लाग्दैन। अनि मैले प्रार्थना गरेँ प्रभु तपाईँले यो कुराको लागि अनि मैले विश्वास गरेँ अनि मैले भने ल मैले सोचेँ गएको केही अगाडि पनि लगभग 1 महिना अगाडि पनि मैले लगभग 20-25 जना पास्टरलाई पनि केही राहत उपलब्ध र केही रकम पनि उपलब्ध गराएको थिएँ। अनि मैले फेरि प्रार्थना गरेँ प्रभु के हो अनि मैले 30 जनाको लागि मैले विचार गरेँ 30 जनाको लागि नामहरू गर्दाखेरि 5 जना पास्टर अहिले लगभग 50-60 जनाको पास्टरको नाम बिसाएको छ। फेरि मैले प्रार्थना गरेँ प्रभुले मलाई 100 जना पास्टरलाई त सहायता गर्नुपर्छ भन्ने भन्नु र मैले अब 100 जना र तीनैवटा जिल्लामा काठमाडौँमा ललितपुरमा भक्तपुरमा है विभिन्न यो चरणबद्ध एकै ठाउँमा होइन 15 जना पास्टरलाई है जस्तै अब बिहिबार हाम्रो चाहिँ माथि यो के भन्छ 7 नम्बर स्थिति हाम्रो त्यहाँ मार्फत अनि जाम्बिङ चेला चर्चमा हामीले त्यहाँ चाहिँ 20 जना पास्टर त्यहाँ जम्मा गर्दैछौँ। त्यसपछि फेरि शुक्रबार यहाँ अर्को टोली छ टोली अनि त्यसपछि फेरि आइतबार भक्तपुरमा छ त्यहाँ 15 जना पास्टरहरू आइतबार फेरि भक्तपुरमा त्यसपछि गएर फेरि काठमाडौँमा सोमबार अनि यसरी चाहिँ यो प्रकारले चाहिँ मैले अहिले त्यही गएर चाहिँ पास्टर उहाँलाई एउटा सानो उपहार प्रभुको प्रेममा केही सहयोग गर्ने त्यो एउटा मैले सङ्कल्प गरेकोदाखेरि परमेश्वरले यो पुरा गरिदिनु भएको छ। अहिले मैले प्रभुको अनुग्रहमा प्रभुको आशिषमा अहिले मैले जस्तै राहत दिने कामहरू जारी रहेको छु। अहिले फेरि पास्टरलाई पनि केही एउटा राहत दिने अनि अर्को फेरि प्रभुले मसँग बोल्नु भयो है के बोल्नु भयो भने मलाई परमेश्वरले देखाउनु भयो अर्को दर्शन देखाउनु भयो त्यो चाहिँ बालबालिकालाई देखाउनु भयो परमेश्वर। बालबालिका सडकमा कुदिरहेका अनि दुःख पाइरहेका अनि मैले सोचेँ के हो त अनि मैले फेरि पनि बालबालिकाको लागि अर्कै किसिमको एउटा प्याकेज तयार गरेको छु। अहिले मैले हालमा यो भोलि मैले तीनवटा होममा नानीहरूलाई मैले राहत दिँदैछु र मैले 20वटा चिल्ड्रेन होममा चाहिँ राहत दिने मैले अहिले एउटा मैले प्रोजेक्ट बनाएको छु। विभिन्न ठाउँमा मैले दिँदैछु त्यो पनि एउटा प्रभुको अनुग्रह। त्यो भएकोदाखेरि यो तीनवटा क्षेत्रलाई चाहिँ मैले लिएर यसरी मैले अघि बढ्दैछु र प्रभुको आशिष प्रभुले दिनुहुन्छ प्रशस्त होइन मैले सोचेभन्दा प्रभुले बढी दिनुभएको छ। प्रभुले बढिदिनु त्यो भएर मैले अरूलाई दिन्छु। जब मैले सुरु गरेँ कसरी मैले राहत वितरण गर्न सुरु गरेँ थाहा छ एकजना सानो नानी रुइरहेको मैले देखेँ बाटोमा अनि त्यो आमा कुदेर आएको नानी रुइरहेको थियो। मैले भने नानी किन रोएको तिमी अनि त्यो आमा आएर भन्यो सर 2 दिन भयो यो बच्चालाई भात खान पाएको छैन 2 दिन भयो यो बच्चाले भात खान पाएको छैन। अनि मैले त्यतिखेरै त्यहाँ मैले त्यो बहिनीलाई मैले 2000 रुपियाँ दिएँ चामल किन बसमा लगेर चामल किनेर त्यो बहिनीलाई मैले दिएँ नानी। अनि मैले त्यहाँबाट मैले सोचेँ अब मैले यहाँ हाम्रो स्कुलमा धेरै हाम्रो अभिभावकले खेलेर अरू मान्छेहरू यहाँ आए सर के गर्ने हामीलाई गाह्रो। अनि यहाँको वडा अध्यक्षले वडा सदस्य हाम्रो रामकुमार लिम्बुले भन्नुभयो है पास्टर भाइ उहाँले पास्टर भाइ भन्नुहुन्छ भने पास्टर भाइ के छ तपाईँले केही गर्नुहुन्न यहाँ त एकदमै गाह्रो हो हैन वडाले पहिलो चरणमा बाँडेको थियो अनि हामीलाई त गाह्रो हो दुई केही छैन। अनि गणेश केसीले पनि भन्नुभयो अनि मैले ल ठिक छ म 100 जनाको लागि म तयार गरिदिन्छु भने अनि त्यो 100 जनालाई तयार गर्दा मान्छे त 500 जना फेरि तिनीहरूको लागि सबै नाम के गर्ने भयो सबै त्यहाँ पनि आए मान्छे कराए रुए ल फेरि हुँदाहुँदै हामीले यहाँबाट लगभग 1200-1300 जनालाई हामीले यहाँबाट चाहिँ 5औं चरणसम्म हामीले राहत वितरण गर्ने अनि यो प्रभुको आशिष हो। त्यहाँबाट म फेरि अनि यहाँबाट अलिकति गाउँलेहरूले अलिक गर्छ भनेर फेरि हामीले यहाँबाट गाडीमा हाल्दै यहाँबाट हामीले अनि अरू ठाउँमा लिएर सुकुम्बासीतिर गए यो खोला किनारतिर धेरै ठाउँमा चाहिँ हामीले एवं प्रकारले काम गरेका छौँ। र अर्को मैले महसुस गरेँ हाम्रो अगुवा पास्टर यो राहत मात्र होइन तर आज हामी विशेष गरेर प्रार्थनाको पनि यो हामीलाई एउटा आवश्यक छ। यो राहत भन्ने कुरो यो कुनै भौतिकी भनौँ न भात या खाना भन्ने कुरो त त्यति साह्रो यो महत्त्व होइन बुझ्नुभयो।
हामी खानाले मर्दैनौँ, तर हामी जब परमेश्वरको वचनमा हामी जब प्यास आउँछ, जब परमेश्वरको वचन हामी पाउँदा हामी त्यहाँ चाहिँ हाम्रो आत्मिक जीवन नष्ट हुन्छ। त्यो भएको हुँदाखेरि बाइबल छ होइन, किनभने मानिसहरू रोटीले मात्र होइन तर परमेश्वरको मुखबाट नै भगेको वचन। र आज यो एउटा विशेष प्रार्थनाको समय हो र आज हामी प्रार्थनामा हामी समय बिताउनेछौँ। प्रभुसँग हामी र प्रार्थनामा हामी समय बिताउनेछौँ र हामी सबैको आफ्नो प्रार्थना हामी लिएर आउनेछौँ। र विशेष गरेर राष्ट्रव्यापी रूपमा मैले यो विशेष प्रार्थनाको लागि प्रभुसँग मैले प्रार्थना गरेर मलाई यो विशेष गरेर यो जस्तै हामीले 10 देखि 1 बजीसम्म 3 घण्टा हामी समय बिताउँछौँ प्रार्थनामा। हामी विश्वव्यापी रूपमा प्रार्थना गर्नेछौँ, राष्ट्रिय लेभलमा प्रार्थना गर्छौँ, हाम्रो स्थानीय मण्डलीको लागि प्रार्थना, हाम्रो क्रिस्चियन हामी समुदायको लागि प्रार्थना गर्नेछौँ। धेरै प्रार्थना विषय छ र मैले छोटो अनि हाम्रो यहाँ साथीहरूलाई पनि केही छ, उहाँहरूले पनि आएर केही छोटो बाँड्नु हुनेछ। त्यो भएर आज प्रार्थनाको बारेमा मैले केही कुराहरू यहाँको माझ मैले ल्याएको छु है। त्यो भएको गर्दाखेरि र प्रार्थनाको बारेमा हामी केही कुराहरू जसरी बाइबलमा भनेको छ हैन कि जब तिमीहरू आत्मामा एकतामा आउँछौ, जब तिमीहरू प्रार्थनामा भेला हुन्छौ, जब प्रार्थनामा हामी भेला हुन्छौँ, त्यहाँ चाहिँ ठुलो एउटा भुइँचालो जान सक्छ। किनभने प्रार्थनाले ठुलो असर गर्न सक्छ। प्रिय दाजुभाइ दिदीबहिनीहरू, तपाईँहरूले यो कुरा बुझ्नुपर्छ। प्रभुका जनहरू, प्रभुका एउटा भनौँ न एउटा तपाईँ एउटा अभिषेक जनहरू, जब हामी अभिषेक भएका जनहरू एक ठाउँमा भेला भएर प्रार्थना गर्छौँ, त्यो प्रार्थनाले भूकम्प आउँछ। हालेलुया। आज प्रार्थनाको खाँचो छ, आज प्रार्थना खाँचो छ। त्यो भएकोदाखेरि आज हामी सायद यो लकडाउनले सायद तपाईँ हामीले प्रार्थना धेरै गरेका छौँ, हामी धेरै प्रार्थना परिवारसँग प्रार्थना गरेका छौँ, विश्वाससँग गरेर प्रार्थना गरेका छौँ। यद्यपि हामी ठुलो झुन्डमा भेला हुन नसके तापनि तर पनि हामी सानो हुँदा पनि सायद तपाईँको पहिलाको आत्मिक जीवन र अहिलेको आत्मिक जीवन, मलाई जहाँसम्म लाग्छ मेरो आत्मिक जीवन धेरै फरक भएको छ। म धेरै व्यस्त थिएँ, बिहानै उठ्ने बित्तिकै तपाईँको बेलुका 11-12 बजीसम्म चाहिँ रातसम्म काम गर्दै म व्यस्त हुन्थेँ आफ्नो काममा, मेरो कम्प्युटरमा एकदमै व्यस्त हुन्थेँ, धेरै कुराहरू इम्पोर्टेन्टको लागि। तर अहिले सबै बन्द भएछ। अहिले मेरो छोरा छोरी श्रीमती हामी एकदमै मजाले प्रार्थना गर्ने अवसर हामी पाएका छौँ, हामी रमाउँछौँ, एकदम खुसी हुन्छ। अनि यो समय सायद मेरो श्रीमतीसँग मैले अरूभन्दा यो समय धेरै समयले बिताउन पाएँ। थाहा छ तपाईँलाई, तर मैले चाहिँ त्यो महसुस गरेँ जे छ के तपाईँले बुढा सबैलाई लेख्नु सबै के होइन। हामी कतिजना छौँ नि पास्टरहरू, जस्तै हामी परिवारसँग संविधान हामीलाई गाह्रो हुन्छ, हामी अरूसँग संविधान आउँछौँ नि, यसपालि चाहिँ राम्रो गर्छ, अझै पनि 3 महिना लकडाउन भयो, अझै राम्रो होइन। त्यो भएदाखेरि मैले छिटो महसुस गरेको छु। त्यो भएदाखेरि प्रार्थनामा हामी आज यो विशेष गरेर हामीले प्रार्थनाको एउटा आह्वान मैले गरेको छु होइन। बाइबलले भन्छ जो हामी हेरौँ जो परम धाममा जान्छ, प्रधान है परम धामको शरणमा बास गर्छ, त्यो मानिस सर्वशक्तिमानको छात्र सन्धि रहन्छ। र प्रभुको बारेमा म भन्दैछु, उहाँ मेरो शरण स्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर, उहाँमाथि म भरोसा राख्छु। निश्चय नै उहाँले तिनीहरूलाई शिकारीको पासोबाट र घातक रूढीबाट बचाउनु हुनेछ। उहाँले तिनीहरूलाई आफ्ना पखेटाहरूले छोप्नु हुनेछ र उहाँका पखेटा मुनि तिमीले शरण पाउनेछौ। उहाँको विश्वसनीयता तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाढदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ। 1000 जना तिम्रो नजिक लट्लान् र तिम्रो दाहिने हाततर्फ 10,000 जना तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्नो आँखाले मात्रै त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। आमेन। भजन सङ्ग्रह 91 भनेका कुराहरू आज एकदमै महत्त्व छ। आज हामी उपवास प्रार्थना, सायद मलाई जहाँसम्म लाग्छ तपाईँहरू सबैजना उपवासमा आउनुभएको छ है। तपाईँको लागि विशेष यहाँ मैले लन्च व्यवस्था गरेको छु, चिन्ता नगर्नुहोस्। हामीले होइन म त ल 2-3 दिन पनि म खाना नखाएपछि म कहिले पनि म 10 घन्टा पनि बोल्न सक्छु, किनभने प्रभुले त्यो शक्ति दिनुहुन्छ है। मलाई खाना पिना पानी मलाई कहिले पनि, तर डिहाइड्रेसन हुन्छ भने मैले पानी चाहिँ खान्छु प्रायः होइन। त्यो भएर हाम्रो उहाँले भन्नुहुन्छ 1 वर्षको उपवासमा हुनुहुन्छ हाम्रो यहाँ, हाम्रो जेस 1 वर्ष है।
एउटा यो साधारण कुरो होइन। तर कतिपय हामीलाई चाहिँ 2-3 घन्टा भोकै बस्दा पनि हामी चाहिँ यताउति कता चिसो के बिस्कुट केही छैन भनेर हामी यताउति मुन्टो त यता लकडाउन थालिहाल्छौँ होइन। तर प्रभुको नाम, प्रभुको शरणमा हामी आज हामी जब उपवास बस्छौँ नि, आज यो देशलाई उपवास प्रार्थनाको खाँचो छ प्रिय हो। मैले जान्ने भएर तपाईँ गुरुजनहरूलाई सिकाउन खोजेको होइन, तर हामी सँगै नै हामी सिक्दैछौँ। आमेन। राष्ट्र सामूले हामीलाई चाहिँ यो हात दिएर चाहिँ यसले हामीलाई चाहिँ मजाले गऱ्यो भने नसोच्नु चाहिँ, त्यो सोच्नु तपाईँको गलत हो है, तपाईँको सोचाइ गलत है। प्रभुको नाममा क्षमा गर्नु होला है। बाइबलले उपवास प्रार्थनाको परिभाषा के भन्छ बाइबलले है, यहाँ है मैले केही कुराहरू मैले यहाँ लेखेको छु। जब हामी दुःख कष्टमा पर्छौँ तब हामीले उपवास प्रार्थनामा घुँडा टेक्नुपर्छ, किनकि यसले हाम्रो हृदयमा साहस, उत्साह अनि प्रेरणा उत्पन्न गराउँछ, जसको कारणले हामी दैनिक जीवनमा परेका दुःख कष्टबाट के अरे बिना शास्ति विजय हुन्छ। हालेलुया। आज तपाईँ र म जब परमेश्वरसँग जब हामी समय बिताउँछौँ, जब हामीले परमेश्वरलाई कुनै न कुनै समय दिन्छ भने हाम्रो जीवन, मेरो जीवन भन्दैछु भने तपाईँहरू आफ्नो तपाईँ आफै विचार गर्छु, मेरो आफ्नो जीवनमा मैले एकदमै ठुलो प्रेरणा, ठुलो साहस मैले पाएको मैले महसुस गर्छु प्रिय हो। मैले जहिले पनि जब घुँडा टेक्छु नि, मेरो घुँडा काम्छ, मेरो घुँडा टेक्दाखेरि मेरो घुँडा काम्छ, मेरो घुँडाबाट मैले शक्ति हासिल गरेको मैले महसुस गर्छु। हालेलुया। किनभने मैले घन्टो घुँडा टेकेर हात उचालेर जान्छु, प्रभुको शक्तिले मलाई अभिषेक गरिरहन्छ। अनि यहाँ पनि हामी त्यही देख्छौँ आजको वर्तमान समयमा, जसरी आज तपाईँ मेरो जीवनमा यहाँ के भन्छ, अन्यको बन्धनमा फुकाउन, जुवाको डोरी फुकाउन र अत्याचार गरेकाहरूलाई मुक्त गराउन, हरेक जुवा भाँचिदिने मैले चुनेको किसिमको उपवास यही होइन र होइन। हामी यो भन्छ 58 अध्याय यसैमा जब हामी पढ्छौँ यो कुरा पाउँछौँ, परमेश्वरले आज उहाँका जनहरू, उहाँका चुनिएका बोलाएका जनहरू जब एक साथ आउँछन्, जब एकतामा आउँछन्, जब उनीहरू प्रार्थना गर्छन्, जब परमेश्वर आफ्नो बिन्तीलाई चलाउँछन् भने परमेश्वरले अन्धकारको शक्ति र दियाबलसको शक्ति, दियाबलसको योजना, दियाबलसको हरेक षड्यन्त्र उहाँले त्यसलाई चाकनाचुर पार्नुहुन्छ। हालेलुया। त्यो भएदाखेरि प्रिय हो, उपवास बस्नु धेरै नै एकदमै महत्त्वपूर्ण। प्रायः धेरै ठाउँमा मान्छेले उपवास बस्नु त्यति रुचाउँदैन है। अब यो यीशु ख्रीष्टको समयमा थियो होइन, किन अहिले उपवास बस्नु पर्यो भन्ने कतिपय मान्छेको एउटा धारणा थियो। पुरानो नियममा गर्ने कुरा अहिले किन नयाँ नियम आएर गर्नु पर्यो भन्ने पनि कतिपयको धारणा छ। त्यो भएर गर्दाखेरि त्यो चाहिँ एउटा गलत धारणा, यो व्यक्ति विशेषमा पर्छ, व्यक्तिगतमा आफ्नो उसमा हुन्छ। जस्तै अब जिएससी 1 वर्ष उपवास बस्नुभएको छ, कतिले मान्छे आत्मिक गुण देखाउँछ टोकाएको भनेर के 1 वर्ष उपवास बस्नु पर्यो भन्छ होइन, कतिको होइन। तर त्यो होइन, उहाँको व्यक्तिगत हो, त्यो एकदम राम्रो प्रसन्न गर्नुपर्छ, उहाँलाई ताली पढाउनुपर्छ, उहाँको लागि प्रार्थना गर्नुपर्छ, प्रभुलाई शक्ति सामर्थ्य दिनु पर्छ। आमेन। मैले पनि 90 दिनसम्म उपवास मैले बसेको छु, 60 दिन बसेँ, 30 दिन बसेँ यसरी होइन। म पनि उपवास धेरै म उपवासमा बस्ने र प्रार्थना गर्ने व्यक्ति। त्यो भएकोदाखेरि परमेश्वरको शक्ति हामीले हासिल गर्न सक्छौँ। अस्ति के भन्छ भने जब संसारमा दुःख कष्ट वा समस्या देखा पर्छन्, जस्तै आजको समस्यालाई लिएर न्यायले हो भने संसार स्तब्ध छ, संसारलाई आफ्नो अधीन लिने राष्ट्र अमेरिका आज लाटो बनेको छ, उसको सबै शक्ति र ज्ञान माटोमा मिलेको छ। जब हामी उपवास प्रार्थनामा घुँडा टेक्छौँ तब परमेश्वरले यस्तो परिस्थितिमा हामीलाई क्षणमा उहाँले हौसला र उत्साह दिनुहुन्छ, ताकि हामी भित्र एउटा नयाँ आशा उदय भएको महसुस गर्छौँ र हाम्रो हृदयभित्र भएका त्रास, डर, भय, मृत्यु सबैबाट हामीले स्वतन्त्र हामी हुन्छौँ। हालेलुया। प्रिय आज भाइसँग हात नमिलाउनुहुन्छ हुँदैन, अलिक टाढा मार्क्स लाग्नु सबैले मार्क्स आउनु भएको छ नि, किन तपाईँलाई डर छ? के को डर? मृत्युको डर। के को डर? कोरोना भाइरस सर्छ भने होइन। आज डर छ, कोही पनि गर्न चाहन्छ, कोहीले पनि दुःख भोग्न चाहँदैन। सबैलाई नै सुख होस्, सबैलाई नै आनन्द होस्, सबैले नै सबै कुरो पाऊ भन्ने मानिसमा त्यो एक किसिमको मनोवृत्ति भइरहेको हुन्छ दैनिक जीवनमा होइन। तर तपाईँ र मैले जति पनि सतर्कता अपनाए तापनि के त आज नेपालमा कोरोना भाइरस आइरहेको छ? प्रधानमन्त्री अस्ति के भन्नुभयो? होइन, दुबईबाट आएको कोरोना भाइरस, युरोपबाट आएको भाइरस यति साह्रो
त्यो चाहिँ शक्तिशाली थिएन, ठुलो थिएन। तर भारतबाट आएको भाइरस चाहिँ ठुलो भएर अनि हामी नेपालले सखा पार्यो भन्ने थियो हैन। वाइ कस्तो बोलेको हैन। त्यत्रो राष्ट्रिय पिता भएर हैन त्यसको भारतबाट आएको चाहिँ ठुलो भारी हुने, विदेशबाट आएको हलुका हुने, त्यो चाहिँ मान्छेको वाइ। त्यो चाहिँ एउटा के भन्छ, एउटा एक किसिमको एउटा व्यङ्ग्यात्मक त्यो भाषा, त्यसले धेरै त्यो गहिरो छ त्यभित्र हैन। त्यो भएर त्यो होइन। आजको समस्या हल गर्नलाई आज कहाँ त कति मैले सुनेको थिएँ, जस्तै एकजना पास्टरले अमेरिकामा उनले भनेका थिए, उनी मरे पनि कोरोना भाइरसकै भन्न सङ्क्रमित भएर उनी मरे केही 1 महिना अगाडि। उनी ठुलो विश्व अमेरिकाको, उनी त्यहाँ न्युयोर्कको ठुलो उनीको उनको 12-13 हजार भएको चर्च विश्व। उनले भनेका थिए God is higher than the coronavirus. Don't worry. धेरै फेरि अति नै आत्मिक पनि हुनु हुँदैन, अति नै एउटा आदर्शवादी आत्मिक भयो भने पनि गाह्रो हुन्छ क्या हैन। हैन त्यो भएदाखेरि तर हो वास्तवमा हो। कतिपयले भन्छ why God is silent at present situation भन्छ। किन वर्तमान समयमा परमेश्वर चाहिँ आज स्तब्ध हुन्छ? किन परमेश्वरले आज के गर्नु भएको छैन? आज लाखौं लाख आज ज्यान चाहिँ गएको छ। त्यो लाखौंमा आज क्रिस्चियनहरु पनि, पास्टरहरु पनि, प्रचार गरे पनि, अनि परमेश्वरको भक्त गर्ने जनहरु पनि मरेका छन्। त्यहाँ अन्य जातिहरु, के भन्छ नास्तिकहरु, भनौँ न त्यहाँबाट नामधारी मात्रै मरेका छन्। पास्टरहरु पनि मरेका छन्, पास्टरहरु पनि गएका छन्, ठुलो प्रभुको प्रचार गर्ने मानिस पनि मरेका छन्। तर किन त परमेश्वर वाइ गॉड? जस्तै अघि मैले भने हबकुकले जब मान्छे मरिएको अगाडि उले पनि प्रश्न वाइ किन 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 वाइ गॉड इज यु वाचिङ एन्ड यु आर नट डुइङ एनीथिङ? त्यो त मेरो विचार हो हैन, त्यो त मेरो विचार। म त त्यही चाहन्छु नि। म त कहिले पनि मेरो विचार, मेरो भावना म चाहिँ उम्मगित हुन चाहन्छु, मेरो भावना म स्वार्थी बन्न चाहन्छु। त्यो त मेरो इच्छा हो। परमेश्वरको इच्छा त्यो म बुझ्न चाहन्न। अहिले मलाई समस्या प्रभु मलाई किन समस्या ल्याउनु, मलाई किन दुःख दिनु? म भन्छु म परमेश्वरको सङ्घर्ष गर्छु, म परमेश्वर लडाइएको छु। मैले खाना दिनु, मलाई किन खाना दिनु भयो? परमेश्वर किन मलाई खाना दिनु भयो? तर यो कुरो मैले याद गर्दिनँ कि मलाई खाना प्रभुको दास भोकै हुँदाखेरि कौवाद्वारा पनि खाना जुटाउने परमेश्वरको बारेमा चाहिँ मैले भुलिसकेको हुन्छु। जस्तै 4 दिन भएको मनुष्यको लाज च्याप भएको लाज जस्तो प्रभुले बिउताउनु भयो, त्यो कुरा मैले भुलेको हुन्छु। मलाई सानो टाउको दुख्यो, मलाई सानो एउटा कमल भाइस लाग्यो भने म चाहिँ अत्तालिन्छु। ल किन कसो? परमेश्वरप्रति म चाहिँ के हुन्छ आकर्षित बनेको हुन्छु। परमेश्वरप्रति म एक किसिमले एउटा नकारात्मक विचार मैले चाहिँ उत्पन्न गरिसकेको हुन्छु। त्यो भएर गर्दाखेरि आज हामीले बुझ्नुपर्ने कुराहरू छ। के छ भन्दाखेरि हाम्रो हृदयभित्र एक त्रास, डर, भय, मृत्यु यी सबैबाट हामीलाई स्वतन्त्र हुन्छ। किन भन्दाखेरि जब उपवासमा घुँडा टेक्छौँ, परमेश्वरले यस्ता परिस्थितिमा हामीलाई छन् उहाँले के गर्नुहुन्छ? उहाँले हौसला र उत्साह दिनुहुन्छ ताकि हामीभित्र एउटा नयाँ आशा पाउँछ हैन, नयाँ आशा पाउँछ। यिर्मया 29:11 भन्नुभएछ नि, परमेश्वरले के भन्नुभएको छ? उहाँले भन्नुहुन्छ मैले तिमीहरूको लागि नयाँ योजना बनाएको छु, त्यो कुनै हानिको लागि होइन हो, र मैले तिमीहरूको लागि एउटा आशा, नयाँ आशा, तिमीहरूको उज्जवल भविष्य मैले निर्माण गरेको छु। हालेलुया। त्यो भएर गर्दाखेरि प्रिय दाजुभाइ दिदीबहिनीहरू, हामीले बुझ्नुपर्छ उपवास प्रार्थना यस्तो आपतकालीनमा अवस्था र परिस्थितिमा हामीलाई परमेश्वरतिर हामी एकाग्र बनाउँछ कि उहाँले यी सबै कुराको नियन्त्रण गर्नुहुन्छ। तर पनि परिस्थिति शिथिल बन्दै गइरहेको अवस्था छ। यसले हामीलाई लाग्छ कि किन यस्तो भएको छ? के परमेश्वरले देख्नु भएको छैन? उहाँ यसको समाधान गर्नुपर्ने हो भन्ने लाग्छ। किनभने उहाँले मलाई प्रेम गर्नुहुन्छ, यसैले उहाँलाई थाहा छ हाम्रो लागि उत्तम के हो। आज तपाईले मेरो क्वेसन मात्र हो। जस्तै यहाँ बिलिग्रामले के भनेको छ है, यहाँ डाक्टर बिलिग्रामले छन् हामीले त समस्याको केही भागहरू मात्र देख्छौँ, तर परमेश्वरले सम्पूर्ण समस्यालाई देख्नुहुन्छ। हालेलुया। हेर्नुहोस् त, हामीले त केही समस्याको भाग मात्र देख्छौँ, तर परमेश्वरले सम्पूर्ण समस्यालाई देख्नुहुन्छ। त्यसैले निराकरण गर्नुहुन्छ है, त्यसको उहाँले निराकरण गर्नुहुन्छ। यसैले जब हामी उपवासमा प्रार्थनामा आउँछौँ तब हामी उहाँको इच्छा खोज्नुपर्छ, हाम्रो इच्छा पुरा गर्न होइन। त्यो भएर आज
यहाँ के छ भन्दाखेरि हाम्रो जीवनमा परमेश्वरले कुन परिस्थिति ल्याउनुहुन्छ हामी त्यसको लागि हामी तयार हुनुपर्छ। हामीले त्यसलाई हामीले सामना गर्नलाई समाधान होइन सामना गर्नुपर्छ। We had to face not the solve। हामीले चाहिँ त्यसलाई सामना गर्ने हामीले फेस गर्ने हो तर हामीले त्यसलाई चाहिँ समाधान गर्न सक्दैनौँ। बुझ्नु भयो त? त्यसलाई हामीले चाहिँ निराकरण गर्न सक्दैनौँ। अहिले कसैलाई थाहा छैन विश्वभरि यत्रा ठुल्ठुला वैज्ञानिकहरू ठुल्ठुला साइन्टिस्टहरू ठुल्ठुला राष्ट्रहरू आज के कमी छैन। आज कस्तो कस्तो आणविक हतियारहरू आज तयार गरेर संसारको आदि भाग नष्ट गर्ने एउटा बटन दबाएर नष्ट हुने त्यस्ता किसिमका चाहिँ आज यन्त्रहरू आज संसारले निर्माण गरेको छ। त्यो बुद्धि कहाँबाट आयो? तर एउटा भाइरस 0.1 मिलिमिटरको भाइरस यो कोभिड-19 भाइरसलाई त्यसलाई चाहिँ रिफ्युज गर्ने त्यसलाई मार्ने त्यसको विरुद्धमा कुनै पनि आज उनीहरूले चाहिँ के भन्छ खोप तयार गर्न सकेको छैन। यो कस्तो यो एकदमै गम्भीर। तपाईँ र म भित्र ठुलो भाइरस छ। तपाईँ र भित्र म भित्र 1.0 मिलिमिटरको भाइरस छ ब्याक्टेरियाहरू छ तपाईँ र म भित्र। तर यो कोभिड-19 या कोरोना भाइरसको भन्दा सानो छ है सानो छ। बायोलोजिस्टहरूले भनेका तपाईलाई थाहा छ उनीहरूले लेफ्टेसनले भनेका उनीहरूले यो कुरो ल्याएको अनुमान गरे। तर आज यो भाइरसलाई मान्छेले यसलाई मार्नको लागि यसको विरुद्धमा कुनै खोप निकाल्न सकेको छैन। आज संसारमा 3 लाख भन्दा बढी ज्यान गएको छ। 3 लाख भन्दा बढी ज्यान गएको छ। हेर्नुस् आज संसारमा लगभग कति लगभग 70-80 लाख जस्तो लगभग मानिसहरू संक्रमित भएका छन्। आज नेपालमा पनि अहिलेको हालमा लगभग कति 700 जस्तो पुगिसक्नु लाग्यो। तपाईँलाई थाहा छ 700 भन्दा नागिसक्नु लाग्यो नेपालमा। अहिले तीव्र गतिले अहिले नेपालमा बढेको छ। एकदमै यसो संक्रमितले गरिएको छ। भारतमा लगभग तपाईँको कति लाखौँ पढिसक्यो भारतमा। हेर्नुहोस् आज के हुँदैछ त? मान्छे कता गइरहेको छ? मान्छेले के गरिरहेको छ? आज त्यो मध्येमा आज क्रिस्चियनहरू विश्वासीहरू आज उनीहरूको प्रार्थना उनीहरूको एउटा परमेश्वरको एउटा भक्तिले गर्दाखेरि आज परमेश्वरले मृत्यु खोज्नु भएको छ। हालेलुया। मृत्यु खोज्नु भएको छ। मृत्युलाई उहाँले अधिकार गर्नुभएको छ। मृत्युलाई भन्नुभएको छ त मृत्यु आउन पाउँदैन अधिकार गर्न पाउँदैनस् मेरो अभिषेक जनहरूमा। मृत्युलाई प्रब्लम छ तैँले मेरो अभिषेक जनमा तैँले मृत्यु गर्न अधिकार गर्न पाउने छैनस्। त पराजय हुनेछस् त विजय हुन सक्ने छैन। हैन जब दियावलोस स्वर्गमा गएको थियो अयुबको बारेमा तपाईलाई थाहा छ। अनि त्यतिखेर हैन परमेश्वरले दियावलोस सोध्नु भयो फलाना देखेको संसारमा उसले भन्छ ए त फलाना त्यसलाई तपाईले प्रशस्त दिनुभएको छ सबै कुरो दिनुभएको छ त्यसलाई र पनि त्यसले तपाईको महिमा गर्छ ल त्यसलाई खोज्नु त त्यसले के तपाईलाई त्याग गरिन्छ। अनि परमेश्वरले के भन्नु ल जा सबै गर तर मैले दुईटा कुरो दिएको तैँले त्यसलाई अधिकार गर्न सक्दैछ। आज परमेश्वरले तपाईँलाई दुईटा कुरो दिनुभएको छ। के हो थाहा छ तपाईँलाई? परमेश्वरले दुईटा कुरा दिनुभएको छ। त्यो दुईटा कुरा परमेश्वर हो त्यो त्यसलाई खोज्न सक्यो। परमेश्वरले मान्छेलाई मात्र बनाउँदा के दिनु? परमेश्वरले दुईटा कुरा के दिनु? एउटा आत्मा र अनि अर्को प्राण। आत्मा र प्राण दिनुभएको छ। त्यो आत्मा र प्राण परमेश्वरको यो शरीर परमेश्वरको होइन। यो शरीर परमेश्वरको होइन। यो शरीर माटोबाट बनेको छ। यो शरीर माटो बनेको यो माटोले मिल्छ तर प्राण आत्मा परमेश्वर दिनुभएको। परमेश्वरले भन्नुभयो त्यो दियावलोसलाई जा तर त्यसको प्राण आत्मा तैँले छुन पाउने छैनस्। त्यसको अर्थ तैँले त्यसलाई मर्न मृत्युमा ल्याउन पाउने छैन। त मृत्यु त्यसले केवल तैँले मृत्युमा त्यसलाई पुर्याउनुहोस् भनेर परमेश्वरले भन्नुभयो। अनि पुर्याउँछ अहिले मरेन। यति दुःख भयो अहिले मरेन तर उसले विजय हासिल गर्यो। हालेलुया। आज तपाईँ र मलाई प्रभुको अभिषेक जनहरूलाई आज परमेश्वरले मृत्यु खोज्नु भएको छ। मृत्युलाई रोक्नु भएको छ। मलाई परमेश्वरले त दर्शन दिनु भयो। अमेरिकाको लागि प्रार्थना गर्दै थिएँ। जब मैले प्रार्थना गरेँ न्युयोर्कमा हप्ताका 24 घण्टामा न्युयोर्कमा तपाईँको थाहा छ लगभग 3000 जना पनि मरेका स्थिति मैले न्युजमा पढेँ। अनि मैले हेरेँ तर त्यो 3000 जना मर्ने मध्येमा क्रिस्चियनहरूको सङ्ख्या चाहिँ न्यूनतम थियो। अनि मैले अनि पछि मैले प्रार्थना गर्दै गएँ। अनि केही समयपछि मलाई प्रभुले भन्नुभयो अब न्युयोर्कको यो मृत्यु दर चाहिँ घट्दै आउँदैछ। अब घट्छ। यद्यपि सङ्क्रमित भन्नु दर चाहिँ बढ्छ तर मृत्यु दर घट्दैछ। त्यो मध्येमा चाहिँ कसलाई
समूहित हुँदै गए है, क्रिस्चियन समूहित हुँदै गए। त्यसमा ठुलो चर्चमा पनि धेरै विश्वासी समूहित हुँदै गए। मेरा साथीहरू धेरै हुनुहुन्छ, उहाँहरूले मलाई हरेक दिन अपडेट गर्नुहुन्छ, क्रिस्चियन हाम्रो चर्चमा धेरै विश्वासीहरू चाहिँ समूहित भयो भने हुँदैन। तर मैले भने, हे डोन्ट वरी, God spoke to my heart, you're never going to die. God had stopped the death. And when they talk about it, yes, that's a God's word. In the US, the death, the number of the deaths are going to be declining. मैले भन्नु तलाई अब अमेरिकामा मृत्युको दर चाहिँ घट्दै जानेछ। संक्रमित भएर पनि मृत्युको दर घट्दै, अहिले हेर्नुहोस् तपाईँ न्युजमा हेर्नुहोस्, अहिलेको मितिमा हेर्नुहोस्, जति संक्रमित भएको छ मृत्युको दर पहिलाको तोडमा हेर्ने भने त्यो उसमा हेर्नु भने आज घटेर आएको छ। हालेलुया। युरोपमा पनि घटेर आएको छ है। तर परमेश्वरले नेपालमा पनि मृत्यु ल्याउनु हुन्न। तपाईँ नडराउनुहोस्। तपाईहरुले सम्झनु, तपाईलाई परमेश्वरले तपाईको आत्मा र प्राणलाई दुष्ट आत्मालाई दिनुहुन्न। उहाँले त्यो रोक्नुहुन्छ। आमेन। तर उपास प्रार्थना हामी रहनुपर्छ परमेश्वरमा हामीलाई है। यहाँ छ अघि मैले भनिसके, स्वार्थ वा अहंकारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई आफूभन्दा श्रेष्ठ ठानेर तिमीहरू हरेकले आफ्नै हित मात्र नखोज्नु, तर अरूको हितलाई पनि हेर। तिमीहरूमा यस्तो मन हो जो चाहिँ यीशु ख्रीष्टमा पनि थियो, परमेश्वरको स्वरूपमा भएर उहाँले आफूलाई के गर्नु भयो? कमराको रूप लिनुभयो। एउटा अंग्रेजीमा पनि एउटा भनेको छ, लाइफ चेन्ज मोमेन्ट बाई मोमेन्ट during our crisis, but God never does. He is a sovereign. He is another surprised by crisis. There was a Christ, and knows what tomorrow will bring. God's heart is moved by prayer. As our thoughts run regular or alongside ever-changing media or report विभिन्न कुराहरु लाग्छ है। तर एउटा कुरा यहाँ के छ भन्दाखेरि मुख्य कुरा चाहिँ परमेश्वरले चाहिँ हरेक हाम्रो जीवनको हरेक मोमेन्टमा, हरेक समयमा उहाँले चाहिँ कुरालाई चाहिँ नियन्त्रण गर्नुहुन्छ। यद्यपि हामी कुनै पनि कुरामा हामी चाहिँ के भन्छ, हामी चकित भन्न, हामी आश्चर्य हुनु हुँदैन। हामी एकदमै के भन्छ, हामी एकदमै हामीले चाहिँ त्यो नौलो भन्ने भावना गर्नु हुँदैन हैन। त्यो कुरा चाहिँ यहाँ बाहिर हामीलाई भयो। त्यही भएर एकदमै राम्रो कुराहरू छन्। अर्को के छ भन्दाखेरि पहिलो कुरो परमेश्वरमा गहिरो सम्बन्धमा जोडिनु। अहिलेको परिस्थितिले के गर्छ? उपवास प्रार्थनामा आउँछौँ जब हामी एउटा गहिरो सम्बन्धमा हामी जोडिन सक्छौँ। आमेन। गहिरो सम्बन्धमा आज तपाईँ र मेरो विचारमा अहिलेको परिस्थिति हामी जब हेर्छौँ हैन, अहिलेको परिस्थिति जब हामी हेर्छौँ, किन हामी कतिको गम्भीर छौँ हैन, कति गम्भीर छौँ। आज हाम्रो जीवनमा जब हामी हेर्छौँ, हाम्रो जीवन के भइरहेको छ? यो समस्या भनेको त यो कोरोना भाइरस, यो कोभिड-19 हैन, अब कोभिड-20 पनि आउँदैछ। तपाईहरु सरप्राइज नहुनुहोस्, तपाईहरु चाहिँ अचम्मित नहुनुहोस्। अझै ठुलो समस्या आउँछ। यो के भन्छ, रात पार्ने कार्यक्रम मैले हैन अझै पनि धेरै गर्नुपर्नेछ, धेरै याद छ है, चिन्ता नगर्नुहोस्। तर हामीले बुझ्नुपर्छ, चाहे जेसुकै होस्, चाहे जस्तै परिस्थिति होस्, तर परमप्रभु परमेश्वर है हाम्रो गयो भाइ राजेश भाइ यहाँ मन पर्छ गयो हैन, बोलौँ न हैन। उहाँले यहाँ बस्नुको लागि बाहिर गफ गर्न आएको होइन, त्यो हो भने उहाँलाई भन्नु जेसे जानु भन्यो है। यदि उहाँले बाहिर बस्ने गयो भने जानु भन्नु है। हामी परमेश्वरलाई हामी धन्यवाद दिन चाहन्छौँ, किन परमेश्वर महान हुनुहुन्छ। हालेलुया। आज हाम्रो परमेश्वरको सम्बन्ध कस्तो छ? म धेरै आत्मिक भएर भनेको होइन, पास्टर माया नगर्नु होला है। सामुएल खाती मात्र यस्तो अलिक छुटो पास्टर छ, तपाईँलाई सबैलाई थाहा छ प्रायः। तपाईँ एकजना कतिजना मलाई चिन्नु राम्रो हुन्छ, मलाई चिन्नु पास्टर तपाईँलाई म चिन्नु, तपाईँ मलाई चिन्नुहुन्छ। मेरो नाम प्रायः सबैलाई थाहा छ। पूर्व मेचीदेखि पश्चिममा आएपछि मेरो नाम पुगेको छ। सामुएल खाती जेबी सामुएल भन्ने व्यक्तिलाई नचिन्ने प्रायः कम्ती नै छन् क्रिस्चियन जगतमा होइन। किनभने त्यो प्रकारले मैले काम पनि गरेको छु र गरि पनि रहेको छु हैन। एकताका मेरो हजारौं पास्टरहरू है, कयौं समय मसँग चाहिँ पछि लाग्ने पास्टरहरू छन्। उहाँले पनि चिन्नुहुन्छ, पुरानो पास्टर हैन। मेरो सेवकाईमा साथ दिने रबर्ट कार्परदेखि लिएर मङ्गल मानदेखि लिएर बालकृष्ण शर्मादेखि लिएर यिनीहरू सबै पुरानो पास्टर चाहिँ उहाँले मेरो सेवकाईमा साथ दिनुभएको एकता गर्नुहुन्छ हैन। उहाँले सबै चिन्नुहुन्छ, राम्ररी चिन्नुहुन्छ। तर सामुएल खातीले छुटो पनि छ भन्नुहुन्छ है।
हो अलिक कडाक्ने बोल्छ छुचो हुन्छ अनि हो होइन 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 कहिले पनि चामल खाने किन अहिले मलाई अवस्था कसरी प्रश्न गरिदियो तपाईँलाई एकदमै छुचो मात्र तपाईँ पैसा मिल्न सक्नुहुन्न किन भन्दाखेरि म त्यो कुनै पनि त्यो होलाई हो होइनलाई होइन भन्ने व्यक्ति हुँ कालोलाई पनि सेतो भन्न सहमति नहुने पास्टर भएकोलाई म मिल्न सक्दिनँ म कहिले पनि ढाँटको खेती गर्ने पास्टर मेरो अगाडि टिक्न सक्दैन धेरै ढाँटको खेती गर्ने पास्टर छ होइन तर त्यही भएर म चाहिँ त्यो भन्न चाहन्छु हामी परमेश्वरले हामीलाई जे कुरो गर्नुहुन्छ जे कुरो दिनुभएको छ हामी त्यो चाहिँ हामी यो उपवास प्रार्थना आएका छन् हामी यहाँ बस यही फोकस गरौँ हामी यहाँले गफ गर्न बाहिर विभिन्न कुरा गर्न आएको किन आउने त्यो पनि मेरो है त्यसलाई अलिकति माइन्ड नगर्नु त्यही भएर हामी जे काम हामी जे लक्ष्यमा लाग्छ त्यो लक्ष्यमा लाग्यो तपाईँ सफल हुनुहुन्छ प्रयोग है दुःख लाग्दो पास्टर कन्फरेन्स भयो भने पास्टरहरूले बोला आउँछन् सुरुमा नामसम्म लेखाउन सक्दैन त्यहाँ बिचमा हराए छैन त्यहाँ ठिक 12 साढे 12 खाना कति 1 बजी खाना त्यहाँदेखि टुक्लुके कुरा आइपुग्यो त्यसपछि फेरि सिद्धिन्छ एकछिन एक घन्टा तालिम त्यहाँबाट एकछिनमा हेर्दा 2-4 दिन बाद छैन बिचमा विश्वासी मात्रै बसिरहेछ दुःख लाग्दो किन हामी पास्टरले सुन्न चाहँदैनौँ कहिले पनि ध्यान दिन चाहँदैन हामी खालि हामी बाहिर मात्र कुरा हामी आफैले आत्मा बढ्न हामी कसरी अवश्य सिकाउँछौँ हैन त्यही भएर लकडाउन भयो भने यो लकडाउनमा चाहिँ सायद धेरै पास्टर बुवाहरूलाई सजिलो भएछ अहिले बाहिर पढेको छ सायद एकपल्ट बाहिर पढि पनि सकेन होइन है पढे पनि होला सायद एकपल्ट सिक्यो थाहा छैन मैले 2-3 पल्ट बाहिर सकेँ यो लकडाउन है पढ्दा किन दिनमा मैले 7-8 अध्याय पढ्छु मेरो काम अरू छैन प्रार्थना गर्नु बाहिर पढ्नु त अरू के छ है सबै काम बन्द छ मेरो स्कुल बन्द छ भनौँ अरू कामहरू सब बन्द छ बाहिर जाने हरेक काम बन्द छ के गर्ने हैन तर अरू बेला वर्षमा मलाई 3 पल्ट चाहिँ पढ्ने मेरो प्रतिज्ञा त्यो चाहिँ सक्छु तर त्योभन्दा धेरै मैले पढ्न सकेको किन धेरै व्यस्तताले गर्दाखेरि त्यो भएर प्रिय परमेश्वरमा हामी गहिरो सम्बन्धमा जोडिन्छ आवश्यक छ जसरी हरिले खोलाको पानीको तृष्णा गर्छ त्यसरी नै हे परमेश्वर मेरो प्राणले तपाईको तृष्णा गर्छ हालेलुया मेरो प्राण परमेश्वरको निम्ति जीवित परमेश्वरको निम्ति देखाउँछ म कहिले गएर उहाँलाई भेट्न सक्छु थाहा छैन कति जना हृदयमा तपाईको त्यो विचार छ मैले धेरै पनि विश्वासीहरूलाई चर्चमा कराउने गर्छु 10:30 बजे चर्च हुन्छ तर दुःख लाग्दो कुरो विश्वासीहरू 11 बजे फर्क आइपुगेको तर यदि कुनै फंक्सन कुनै हिरो राज समाल या कुनै करिस्मा केसीसी आउने हो भने 10:30 बजे आउँछ भनेर सोधेर अघि नै 9 बजे आएर लाइन आइरहेको हुन्छ होइन कसरी मैले वाद कुरा गर्दैछु पास्टर उपेश पास्टर गिरी सर के हो के हो तपाईँ हामी पास्टर सबै थाहा छ तपाईँको मनले त्यही हो हाम्रो मनले त्यस्तो चाहिँ थाहा छ तपाईँको मनले के हो थाहा छैन है हाम्रो मण्डलीमा चाहिँ 10:30 बजे भनेको हुन्छ 11 बजे तिर विश्वासीहरू लुकुर आइरहेको हुन्छ समयमा आउँदैन तर कुनै फंक्सन भयो भने 10-15 मिनट अगाडि आउँछन् किन ढिलो आउनु भयो बहिनी नानी पास्टर बुवा अलिकति लुगा सुगा धुने त्यताउति थियो ल प्रभुलाई भेट्न आउँदा सबै काम आज प्रभुलाई मान्छेले खल्तीमा राखेर हिँडेका छन् प्रभुलाई आज रिमोट जस्तो यो रिमोट मैले यो रिमोट प्रयोगको लागि चलाएको छु परमेश्वरले आज मान्छेले यो रिमोट बनाएको छ परमेश्वरलाई रिमोट बनाएको छ मान्छेले हेर्नुहोस् तपाईँ हामीले पनि कति पैसा बनाइरहेको हुन्छ तर प्रभुको काममा प्रभु घरमा प्रिय हो म जहिले पनि आधी घन्टा 10 मिनट अगाडि जान्छु सोध्नुहोस् यहाँ मेरा कति यहाँ छन् मेरो सहकर्मी उहाँलाई सोध्नुहोस् जहिले पनि म कहिले पनि मेरो अहिले 21औं वर्ष भयो क्रिस्चियन जीवनको यात्रा 21 वर्ष भयो मैले प्रभुलाई चिनेको अहिलेको दिनसम्म म कुनै पनि समय दिँदाखेरि म कुनै पनि ढिलो गएको छैन र म जान्न चाहन्छु जहिले पनि अगाडि नै पुगेको छु तपाईँलाई बोलाउनु म अगाडि पुग्छु हैन जहिले पनि कुनै पनि प्रोग्राम आउँछ मेरो नीति त्यो छ हामीले त्यो बानी बस्छौँ त्यो भएको हुँदाखेरि आज परमेश्वरसँग हामी कति तृषित छौँ हामी कतितिर कति भोका हाम्रो हेर्दै त्यो हुनुपर्छ परमेश्वर हामीलाई आश दिनुहुन्छ हाम्रो सम्बन्ध उहाँमा जोडिन एकदम आश परमेश्वर तपाईँ मेरो परमेश्वर हुनुहुन्छ म तपाईँलाई दिलो ज्यानले खोज्छु पानी नभएको बाँधो र बाँझो जमिनमा मेरो प्राण तपाईँको निम्ति तिर्खाउँछ मेरो शरीर तपाईँको निम्ति मरिमेटी गर्छ हालेलुया हो कति महान छ मैले तपाईलाई पवित्र स्थानमा देखेको छु र तपाईको शक्ति र महिमा देखे तपाईको प्रेम जीवनभन्दा श्रेष्ठ छ यसकारण मेरो ओठले तपाईको महिमा गर्नेछ म मेरो जीवनभरि नै तपाईँ
तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाममा म आफ्नो हात उचाल्नेछु। हालेलुया। ओ कति मजा छ। पास्टर करुणा भाइरसले तपाईँ सँग नगराउनुहोस्। पास्टर किसान अमेरिकाका हुनुहुन्थ्यो, पास्टर किसान निजा, उहाँ लास्ट स्टेजमा हुनुहुन्थ्यो। करुणा भाइरस लास्ट स्टेज, उहाँको युट्युब तपाईँले हेर्नु होला, पढ्नु होला नि होइन, अमेरिकामा बुद्धिस्ट। उहाँको जीवन पढ्नु छ अद्भुत काम। उहाँले कुनै पनि मेडिसिन दिँदैन, तर उहाँ लास्ट स्टेजमा भन्नुभयो त, तर उहाँले प्रार्थना गर्नु उपवासमा बस्नु पऱ्यो। उहाँले भन्नुभयो, प्रभु आज धेरै मानिसहरू आज मरेका छन्, धेरै आज मृत्यु चाखिरहेका छन्, तर तपाईँको म अभिषेक जन हो भने तपाईँले मलाई मृत्युबाट पार गर्नुहोस्। उहाँले प्रार्थना गर्नुभयो, मृत्युबाट मलाई पार गर्नुहोस्। मृत्युबाट पार गर्नुभयो उहाँलाई। हामी तपाईँ हाम्रो माझ उहाँले चाहिँ गवाई दिनुभएको थियो। तपाईँलाई हामीले मैले देखेँ, तपाईँले देख्नु भएको छ थाहा छैन। पास्टर किसान बिजा भन्ने होइन, उहाँ चाहिँ ओरिगनबाट अमेरिकाबाट हुनुहुन्छ। मृत्युबाट विजय, मृत्युबाट विजय। आज तपाईँले जीवन पनि आज प्रभुले मृत्युबाट विजय दिन चाहनुहुन्छ। हालेलुया। त्यही भएर हामी यहाँ भन्छ नि, तपाईँ प्रेम, तपाईँको प्रेम जीवनभन्दा श्रेष्ठ छ। यसकारण मेरो ओठले तपाईँको महिमा गर्नेछ र म मेरो जीवनभरि नै तपाईँको प्रशंसा गर्नेछु र तपाईँको नाममा म आफ्नो हात उचालिरहनेछु। हालेलुया। म तिर्खाउनेछु, म प्यास हुनेछु, म मरिबेटी गर्नेछु। मैले तपाईँको पवित्र स्थानमा म तपाईँलाई खोल्नेछु। तपाईँको शक्ति र महिमा मैले देखेँ, चाखेँ। दाउदले भन्छन् र के भन्छ 27:4 के भन्छ, उनले भन्छन्, मैले एउटै कुरो परम प्रभुसँग मागेको छु त उहाँको उपस्थितिमा म सबैले रहन सकौँ र उहाँको स्पष्टतालाई मैले देख्न सकौँ। आमेन। मैले एउटै कुरो राजा भएर त्यही भने मैले एउटै कुरो मागेको छु। आजको वर्तमान समयमा हामीले यही गर्नुपर्छ। आज तपाईँले मेरो आज थाहा छ, तपाईँले मेरो काममा यो आज राष्ट्रिय चाहिँ हाम्रो एउटा काम छ। आज तपाईँले म पास्टर हामी भनेको एउटा के भन्छ भन्दाखेरि एउटा बिन्ती गर्ने व्यक्तिहरू, आज देशको पक्षमा लिएर है, हामी चाहिँ एउटा देशको पक्षमा लिएर हामीले एउटा बिन्ती गर्ने एउटा व्यक्तिहरू हो। आज पुजारीहरू, प्रभुको एउटा अभिषेक भएका जनहरू प्रिय हौ। आज तपाईँ र मैले आज बसेर कति घन्टा चाहिँ आज प्रभुको चरणमा प्रार्थना गरेका छौँ, कतिवटा देशको लागि प्रार्थना, कतिजना मानिसको लागि प्रार्थना गरेछौँ। मैले भन्ने तपाईँलाई थाहा छ, तर मैले दिनमा कति पनि मैले हरेक दिनमा मेरो स्केड्युल छ। एक दिनमा मैले 10वटा देशको लागि म प्रार्थना गर्छु। अहिले 215वटा देशमा चाहिँ अहिले सङ्क्रमित भएको छ। अनि मैले यी सबै देशको लागि मैले हरेक हप्तामा मैले सबै देशको लागि पनि प्रार्थना गर्छु। आज किन भन्दाखेरि परमेश्वरको यो एउटा अगुवाई, परमेश्वरले मलाई आज्ञा गर्नुभएको। बाहिर त्यही बेला अरूको लागि सोच, आफूलाई अहङ्कारमा होइन। अनि हामी चाहिँ अगाडि हेरेको थियौँ स्वार्थ अहङ्कारमा केही नगर, तर नम्रतामा एउटाले अर्कोलाई के गर, आफूभन्दा यो सामान खातिर मजाले पैसा मागेको छ, यसले मजाले भोगे खायो अन्त भन्नु गलत। साथीहरू तपाईँ गलत हुनुहुन्छ, तपाईँको गलत आएन त तपाईँको सोचाइ गलत हो, तपाईँको विचार गलत हो। अनि तपाईँलाई त्यही विचारले जोड्याउँछ अनि तपाईँलाई गलत बाटो पुर्याउँछ। तर धन्यवाद छ, एउटा पास्टर यत्र काठमाडौँमा सायद अरूले पनि गर्नुभएको छ धेरै, मैले अरूले गर्नुभएको छैन भनेको छुइनँ है, मलाई फेरि तपाईँले मिसअन्डरस्ट्यान्ड नगर्नु। तर सायद जे सर पास्टरलाई सपोर्ट गर्ने कोही सुन्नु भएको छ, कसले गरेछ पास्टरलाई सपोर्ट गरेको छैन। अहिलेको यो राहतहरू वितरण गरेर राख्छ है पास्टरको, कसले गर्नु भएको छ? यति धेरै सङ्ख्यामा गर्ने ठट्टाफिट्टा त छ नि त, यसरी गर्ने त्यो व्यक्ति तपाईँले फेरि मैले चाहिँ मकै खान खोजेको होइन, फेरि तपाईँ होइन मकै खान खोजेको होइन, फेरि मैले आफूलाई ठुलो होइन। तर त्यो बोझ मलाई प्रभुले दिनुभयो क्या, त्यो प्रभु मेरो हृदयमा बोल्नुभयो है। त्यो भएको हुँदाखेरि आज मसँग स्रोत अभाव भए तापनि तर विश्वास गरेँ। मैले मेरो साथीलाई प्रार्थना गरेर मैले सेयर गरेँ। उसले भने ओके गो हेड, अगाडि बढ्नुहोस्, कति पैसा चाहिन्छ जानुहोस्,
कति पास्टरलाई सपोर्ट गर्न चाहन्छस्? कति पास्टरलाई रात दिन चाहन्छ? मैले भने अहिले मेरो लिस्टमा चाहिँ 60 जना छन्। ओके, जाऊ अगाडि बढ। हालेलुया। त्यो बोल्नुभयो। जब योजना गरिन्छ, जब प्रभुबाट मलाई प्रभुले बोल्नुभयो, अनि मैले प्रार्थना गरेँ, अनि मैले त्यो विचार गरेँ, सबै कुरो तयार गरेँ, अनि मैले मेरो साथीलाई मैले बताएँ, अनि मैले सम्बन्धित निकाय मैले भने, हेर्नुहोस् त, खर्च होला मैले भने भए सायद हुने थियो। प्रार्थना धेरै प्रार्थना गरेँ है, यो धेरै ल। यो कुरो चाहिँ एउटा एकदम महत्त्व। अर्को कुरो, परमेश्वरले खुसी साथ प्रार्थनाको उत्तर दिनुहुन्छ। प्रिय हालेलुया। तपाईँलाई कतै नौलो लाग्ला यो कुरो सुन्दाखेरि है। म एउटा ब्याप्टिस्ट ब्याकग्राउन्ड भएको त अलिक हामी शिक्षामा बाहिरको शिक्षामा चाहिँ एकदमै गइदिन्छौँ क्या। हामी हावामा बाहिर हामी गर्छौँ। त्यो भएको हुँदाखेरि यहाँ के हुन्छ, उहाँद्वारा हामीले यस अनुग्रहमा विश्वासमा प्रवेश पाएका छौँ। यस अनुग्रहमा हामी खडा छौँ र परमेश्वरको महिमाको सहभागी हुने हाम्रो आशा हामी उहाँको आशा उहाँको महिमा गर्नमा। परमेश्वरले आफ्ना छोराछोरीहरूलाई माछा माग्दा के परमेश्वरले त्यसलाई सर्प दिनुहुन्छ? के रोटी माग्दा त्यसलाई परमेश्वरले के दिनुहुन्छ भाइ? ढुङ्गा दिनुहुन्छ? परमेश्वरले खुसी साथ हामीलाई जे चाहेको उहाँले त्यो दिनुहुन्छ। हालेलुया। त्यसले गर्दाखेरि आज तर हाम्रो इन्टेन्सन कस्तो है? अर्को बारेमा भन्छ, किनकि उहाँद्वारा नै हामी दुवैले एउटै पवित्र आत्मामा पिता कहाँ प्रवेश पाएका छौँ। त्यो कारणले आज परमेश्वरले उहाँले हामीलाई आफ्नो सन्तान बनाउनु भएको छ। अर्को यूहन्ना 15:7 भन्छ, मेरा कुरा तिमीमा रहोस् र तिमीहरू ममा रह्यो भने तिमीलाई जे इच्छा लाग्छ माग, तिमीले पाउनेछौ। मेरो प्रार्थना चाहिँ अलिकति मूर्ख छ है। अहिलेसम्म तपाईँलाई मैले भन्नु गरेको माफ गर्नुहोस्, तपाईँले गर्छु, अहिलेसम्म मेरो प्रार्थना असफल भएको छ। यहाँ हाम्रो भाइ मसँग नजिक हुनुहुन्छ, दीपक भाइ मेरो अब संस्थाको रूपमा पुस्तक हुनुहुन्छ, उहाँलाई थाहा छ हाम्रो संस्थामा कति पढ्नु हुन्छ। हाम्रो गोठो सचिव आउनुहुन्छ पहिला, उहाँलाई थाहा छ। यो मेरो सबै प्रार्थनाले गर्दा प्रार्थना गर्छु। कुनै पनि कुरा गर्दा पहिला मैले योजना सबै गर्नुभन्दा मैले प्रार्थना गर्छु। अहिलेसम्म मैले प्रभुसँग मागेको कुरो उहाँले मलाई असफल पार्नुभएको छ। यो राहतको लागि मैले भने नि, मैले है 5000 परिवारलाई राहत पार्छु भनेर मैले भनेको थिएँ पहिला पनि, तपाईँलाई थाहा छ नि है। यहाँ पनि मैले इन्जोय भन्थेँ होइन, अझै पास्टरलाई म साथ दिनुभयो आज होइन, सफल भयो भने भन्नुहोस् त। मैले प्रार्थना गरेँ। अहिले हामीले 3500 भन्दा बढी बाँडिसक्यौँ परिवार। अब मेरो हातमा 1500 को लिस्ट छ। अब यो 1500 को लागि पनि प्रभुले हामीलाई आशिष दिइसक्नु भएको छ, ब्लेसिङ भइसकेको छ। अब यो हामी बाँड्छौँ है, बाँड्छौँ। सायद मर्सी मिसन मात्रै होला नेपालको वडाहरू विभिन्न सरकारी पक्षबाट या क्रिस्चियन समुदायबाट पहिलो नम्बरमा चाहिँ राहत धेरैभन्दा धेरै वितरण गर्ने। यो प्रभुको अनुग्रह, प्रभुले दिएको आशिष। म त केही पनि, म त एउटा के भन्छ, एउटा भाँडो मात्रै, म त एउटा भाँडो मात्रै। मैले जहिले भन्छु म एउटा भण्डारे, म असल भण्डारे हुने प्रयास गर्छु, म असल भण्डारे हुने प्रयास गर्छु। त्यो भएर परमेश्वरले आशिष दिनुहुन्छ। तर धेरैको भाँडो आज चुने बनाएर त्यो चाहिँ आज उनीहरूले आशिष पाउँछ। तर मेरो भाँडो चुने छैन, मेरो भाँडो चाहिँ एकदमै फ्रेस रहेछ। त्यसको अर्थ इन्टिग्रिटी, त्यसको अर्थ फेथफुल, विश्वसनीय। मेरो डनले जति पैसा दिन्छ त्यसको मैले एक पैसाको मैले उसलाई चाहिँ मैले के गर्छु, हरेक खर्च भएको कुरो मैले निकाल्छु है। एकजना इङ्ल्यान्डको ठुलो व्यक्ति, उसले कहाँबाट मसँग कनेक्सन भएको रहेछ, अनि यसै गएको सबै आउँदा अनि मैले हरेक रिपोर्टमा उसले त्यो थाहा पाएको उसले भने, मैले नेपालमा धेरै पास्टर चिन्छु, नाम पनि 2-4 वटा मलाई भनेको थियो भने, उसले भनेको नाम पनि भनेको थियो, त फलाफला चिन्छ फलाफला चिन्छ भनेको थियो। मैले केही पनि भनेन होइन, मैले केही पनि भनेन। अनि उसले के भने त्यहाँ तल लेखेको थियो, मैले तेरो क्रियाकलाप एक्टिभिटिज हेर्दाखेरि आई फाउन्ड वान अफ द integrity of faithful pastors in Nepal. I know many pastors. So
That's what God is multiplying the resources into your ministry. And God is going to bless you more. Whatever it is. मैले हाम्रो भाइ नेपाललाई म देखाएको हैन हैन मान्छेले हेर्दा त ठुलो मान्छे हो इङ्ग्ल्यान्डमा ठुलो चर्च हो उनीहरु लगभग 4-5 हजार विश्वास भएको चर्च हो है त्यहाँको ब्रिटिश हो ठुलो एकदमै डक्टर रेभरेन्ड ठुलो पास्टर हो उसले भनिन्छ I am praying I feel very close God living to walk with you नेपाल भनिन्छ उसले मसँग चाहिँ उसलाई चाहिँ म काम गर्न चाहिँ इच्छा लाग्दैछ रे त्यही भएर उसले भनिन्छ अब नियरली है यो कोरोना भाइरस सकेपछि I may visit नेपाल उ आउँछ नेपाल आउँछ भनिन्छ प्रभुले त्यो किसिमले हेर्नुस् न है हामीलाई प्रभुले आशिष दिनु भएको छ नचिन्ने मान्छेले पनि मेरो फेसबुकमा मैले त्यो अपलोड गरेको बनाउन कति उहरू गर्दा हेरेर उनीहरुले चाहिँ सम्पर्क गरेर उनीहरुले पैसा पनि पठाएको छ आमेन कहिले लगाले पनि मैले देखेको छैन तर यसबाट मेरो 2-4 जना मान्छे कनेक्सन भएको छ अमेरिका मलाई त्यहाँ आइस भने आइस सानो अमेरिका आउँछ प्रभुको आशिष हो एउटा कुरो हामी यदि इमानदारी हुन्छ भने नि प्रभुले हामीलाई आशिष दिनुहुन्छ आमेन जो चाहिँ ख्रीष्ट येशू हाम्रो प्रभुमा उहाँले पुरा गर्नुभएको छ अनन्त उद्देश्य अनुसार त्यो कुरा त्यहाँ परमेश्वरले उहाँले खुसी साथ हाम्रो प्रार्थनालाई सुन्नुहुन्छ त्यसो परमेश्वरको अघि नम्रतामा हामी झुक्नु नम्रतामा चाहिँ हामी झुक्छौँ नि आज नम्र उपवास प्रार्थनामा हामीले आफूलाई भित्याउँछौँ हामीले आफूलाई महसुस थाहा छैन हाम्रो पास्टर जीएस ने उहाँले अघि भन्नुहुन्थ्यो म 1 वर्षको प्रार्थना बसेँ होइन मैले सायद 1 बुझेको होइन अघि तपाईँले भन्दाखेरि होइन अब उहाँको ब्याकग्राउन्ड हेर्दाखेरि उहाँले मलाई सामान्य छोटो कुरा गर्दाखेरि पहिला उहाँ अर्कै किसिमको मानिस हुनुहुन्थ्यो होइन विभिन्न संसार विभिन्न गर्ने होइन तोडफोड विभिन्न गर्ने मान्छे सायद होइन भएन तपाईँलाई तपाईँ गयो भन्दाखेरि मैले त्यो बुझेँ है धेरै फेरि केही त हुँदैन यहाँ भन्दा त माफ गर्नुहोस् है फेरि होइन मिला होइन फेरि सामान्य पास्टर सबै कुरो उदाहरण सिधा कुनै कुरो रोकाउनु जाँदै भन्नुहुन्छ सिधा कुरा प्रश्न हो के भन्छ भाइले सिधा कुरा प्रश्न विचार भने तर आज किन उहाँ आज नम्र भए किन उहाँले 1 वर्षको उपवास किन उहाँले आफूलाई अझै प्रभुमा नम्र बनाउन सक्नु अझै प्रभुमा उहाँ गहिरिन सक्नुभएको छ अझै प्रभुको अभिषेक उहाँमा आएको छ अझै प्रभुमा उहाँले आफ्नो हृदयलाई तोड्न सकेको छ आमेन आज त्यही हो नि त्यही कारणले उहाँले आज प्रभुसँग समय प्रभुसँग घनिष्ठ म जान खोज्नुहुन्छ त्यही भएर नम्रताले मान्छेलाई उचाल्छ ठुल्ठुला व्यक्तिहरू कति नम्र छ आज ती व्यक्तिलाई परमेश्वरले आशिष यदि मेरो आफ्नै नाउँ दिएको मेरो पर्दाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ र मलाई खोजेर आफ्नो दुष्ट जालहरूबाट फर्कन्छ तब म स्वर्गबाट तिनीहरूको प्रार्थना सुन्नेछु र तिनीहरूका पाप क्षमा गर्नेछु र तिनीहरूको देशलाई म के पार्नेछु स्वास्थ्य आज कोरोना भाइरस लागेको छ नेपाल किन थाहा छ किन ठुलो जोखिम आज धेरै मान्छेले नेपाल चाहिँ अब जोखिममा छ अस्ति तपाईँलाई थाहा छ WHO ले पनि भनिरहेको छ नेपाल चाहिँ जोखिममा छ कोरोना भाइरसको भनेर भनिरहेको छ तर उसले भनेको लगभग 1.5 महिनाभन्दा बढी भइसक्यो उसले भनेकोबाट लगभग यहाँ कति 500 अब सङ्क्रमित भए तर उसको भनाइमा इपिक्स जुन प्रकारको एउटा गण जो जहाँ चाहिँ एकदमै धेरै हुने भन्ने कुरो थियो तर एउटा कारण नेपाल विश्वको केन्द्रमा छ याद गर्नुहोस् है तपाईँ नेपाल विश्वको केन्द्रमा छ यो देश है विश्वमा कतिवटा देश छ पत्रकार बन्धुहरू 253 वटा देश या जतिसुकै होस् हैन तर त्यसको चाहिँ केन्द्रमा छ अनि नेपाल चाहिँ विश्वको भौगोलबाट हेर्दाखेरि चाहिँ उत्तरमा पर्छ उत्तर पूर्वमा पर्छ है अनि यसको थाहा छ नेपाललाई के भन्छ विश्वको चाहिँ छ विश्वको छ द सिलिङ अफ द वर्ल्ड नेपाल इज द सिलिङ अफ द वर्ल्ड भनेको छ है विश्वको छ तरे छ त्यो धुरी धुरी भनौँ न विश्वको धुरी चाहिँ नेपाल हो अनि छानो हो कसले भन्छ छानो ए हो विश्वको छानो नेपाल है छानो यसको ठीक माथि चाहिँ परम प्रभु परमेश्वरको सिंहासन छ हालेलुया सगरमाथाको ठीक माथि परमेश्वर पिता र ख्रीष्ट येशू त्यहाँ वास गर्नुभएको छ है
यो भनेर अचम्म लाग्नु पर्छ। यसले त अर्कै थ्योलोजी विकास त गर्दै छैन, झुटो शिक्षा हुन लागिरहेछ भनेर भन्नुहुन्छ होला। शिक्षा बाँधियो शिक्षा बाँधिन लाग्यो भन्ने हुन्छ। तर है यो सही है। अर्को कुरो, यद्यपि यो देशमा जति पनि मूर्ति पूजाहरू भइरहेका छन् हैन, अहिले देशमा धेरै छ नि त, तर परमेश्वरले यो देशलाई उहाँले आशिष दिनुभएको छ र यो देशलाई परमेश्वरले माया गर्नुहुन्छ। किन भन्दाखेरि विश्वले यो देशलाई माया गर्छ। नेपाललाई आज सगरमाथाबाट नेपाल देश चिनिन्छ। हालेलुया। के भन्दाखेरि आज WHO ले भनेको कुरा चाहिँ फेल हुँदैछ। WHO ले जब कि कोभिड-19 निस्किँदाखेरि चाहिँ चाइनामा उसले चाहिँ ट्रम्पलाई के भनेको थियो, यो चाहिँ सर्दैन भनेको थियो, मान्न सर्दैन हैन। आज त्यो पनि दोषी हुन्छ। आज त्यसलाई विश्व के भन्छ न्यायालयमा कटरामा आज हाल्न लागिरहेको छ त्यसलाई पनि हैन। के भएको भने आज तर पनि यो कहाँ भयो। त्यही भएर मान्छेको भनाइ र मान्छेको अनुमान के हुन सक्छ, असफल हुन सक्छ, तर परमप्रभु परमेश्वरको योजना कहिले पनि असफल हुन सक्दैन। आमेन। त्यही भएर नेपाललाई परमेश्वरले अनुग्रह गर्नुहुन्छ। हामी हाम्रो प्रार्थना तपाईँ र मेरो परमेश्वरको एउटा अन्तर्विन्तीद्वारा आज नेपाल बस्न सक्छ। त्यो भएको हुँदाखेरि आज हामी उपवास प्रार्थना गर्ने कुरो त्यो चाहिँ हामीले परमेश्वरको वचनबाट नै हामीले हेर्नुपर्छ है। जब परमेश्वरले हाम्रो बुद्धि र बलियो समझ शक्तिले भर्नुहुन्छ, हाम्रो बुद्धिमा उहाँले समझ शक्ति दिनुहुन्छ। हाम्रो बुद्धि त छ, ज्ञान त छ, तर त्यसलाई स्थिर हुने समझ शक्ति चाहिन्छ। त्यसलाई हामीले एक प्रकारले एनालाइज गर्ने, त्यसलाई हामीले मूल्याङ्कन गर्ने, त्यसलाई हामीले के भन्छ, त्यसलाई एक किसिमले एउटा विश्लेषण गर्ने त्यो शक्ति हामीलाई चाहिन्छ। बुझ्नुभयो? त्यो शक्ति चाहिन्छ विश्लेषण गर्ने, जे कुरो पनि अवलोकन गर्नु पर्यो। कुनै पनि कुरा त्यसलाई हामीले त्यसको चौतर्फीबाट त्यसलाई हामीले हेर्नुपर्छ, अवलोकन गर्नुपर्छ। त्यो गरेन भने हामी त्यो कुरा बुझ्न सक्दैनौँ। आज हाम्रो विश्वास छ, आज हामी आत्मामा छौँ, तर हामी त्यो आत्मामा विश्वासमा दर हुनको लागि तपाईँ र म भित्र एउटा शक्ति आर्जन, एउटा शक्तिको चाहिँ एउटा क्रिएट हुनुपर्छ। त्यो शक्तिको आर्जन हुनुपर्छ। त्यो शक्तिले तपाईँ र मलाई स्थिरता बनाउँछ। हामी एउटा कुरा हामीले निश्चित भइरहेको कारण के हो भन्दाखेरि, तर मान्छेको माइन्ड के हुन्छ, डाइभर्ट हुन सक्छ। यो माइन्ड, यो विचारधारा एकदमै बदल्न सक्छ, एकछिन बदल्न सक्छ, तर त्यो नबदल्नको लागि, स्थिर हुनको लागि चाहिँ तपाईँ र म भित्र त्यो समझ शक्ति चाहिँ आउन आवश्यक छ। तपाईँ मैले त्यो कुरा विषयवस्तुलाई बुझेको हुन्छ, बुद्धि त छ, तर तपाईँ मैले त्यो समझ शक्ति हामीमा छैन भने त्यो कुरा हामीले बुझ्न सक्दैन, बुझेन भने हाम्रो लागि अर्थ नभेट्छ। आमेन। त्यही भएर हामी यहाँ के भन्छ भने परमेश्वरले हाम्रो बुद्धि र बलियो समझ शक्तिले उहाँले भर्नुहुन्छ भनेको अर्थ त्यो। त्यही भएर यहाँ बाहिरले के भन्छ भन्दाखेरि तिमीले भन्दै गए नडराऊ दानियल, तिमीले आफ्नो मन यहाँ भन्छ समझतिर लगाएको र तिम्रो परमेश्वरको सामु आफैलाई नम्र तुल्याएको पहिलो दिनदेखि नै तिम्रो शब्दहरूको सुनाइ भएको थियो र म तिनकै प्रत्युत्तरमा आएको छु। परमेश्वरले दानियललाई त्यो हौसला दिनुहुन्छ। आज तपाईले मेरो जीवनमा पनि यहाँ अब म भविष्यमा तिम्रो मानिसलाई के गर्नेछु भन्ने कुरा बुझाउन तिमी कहाँ आएको छु, किनभने दर्शन चाहिँ पछि हुने कुरासँग सम्बन्धित छ। अब दिन के हुन्छ, अहिले भविष्य वक्ता आउनु भएको तपाईले सुन्नु भएको छ नि। अहिले भविष्य वक्ता आउनु भएकाले चाहिँ अहिले के गरिरहेका छन् भन्दाखेरि उनीहरूले धेरै किसिमको के गरेका छन् भन्दाखेरि भविष्यवाणी गरेका छन् है, भविष्यको बाणी गरिरहेका छन्। अहिलेको यो करोना भाइरस हो पनि कतिले मैले सुन्दै थिएँ, सायद तपाईँले पनि सुन्नुभयो होला होइन। कतिले भन्छ यो 2 महिनापछि निष्क्रिय हुन्छ, यो आफै हराउँछ। कतिले भन्दैछन् यो 6 महिनापछि निष्क्रिय हुन्छ, कतिले भन्दैछन् यो 1 वर्ष हुन्छ, कतिले भन्छन् यो सधैँ यस्तै हुन्छ होइन भविष्यमा आएको। अनि कतिले चाहिँ अब त्यसको विश्वयुद्धको चिन्ह पनि हो भनेर भनेका छन् होइन। विभिन्न अब अगमवक्ताहरूले पनि है, जस्तै मान्छेले हो परमेश्वरले वास्तवमा यसको रहस्य परमेश्वरले खोल्नुहुन्न, कुनै पनि घटनाको रहस्य परमेश्वर तुरुन्तै खोल्नुहुन्न, तर त्यो चाहिँ मान्छेको एउटा विवेक र एउटा सोचाइमा। मैले पनि भन्दै थिएँ मे जुनसम्म युरोपमा, सायद तपाईँले कति सुन्नुभयो होला नि, युरोपमा चाहिँ है यसको चाहिँ निराकरण हुने कुरा भइसक्छ। मैले भनेको मैले जुन पहिलो हप्ता चाहिँ विश्वको चाहिँ लकडाउन चाहिँ खुल्छ भनेको थिएँ। विश्वको लकडाउन खुल्छ
जुन 15सम्ममा चाहिँ यसको संक्रमित दर पनि घट्छ र मृत्यु दर पनि अझ न्यूनतममा आइपुग्छ भनेको थिएँ मैले त्यो एक किसिमको मभित्र एउटा अचम्म किसिमको एउटा चाहिँ त्यो एउटा मिति शुद्ध आयो के त्यो शब्द आयो फटाफट आयो थाहा छैन कहाँबाट त्यो शब्द आयो हैन अनि मैले बोल्नु बाइबलले भन्छ जुन कुरो तिमीले बोल्छौ परमप्रभुको तर्फबाट तिमीले बोलेको छ आमेन तर एकुरेट हुन सक्दैन एकुरेट हुन सक्छ तर सङ्केत त पाएन हैन सङ्केत त पाएन त्यही आज धेरै अगमवक्ताले भविष्यवाणी गर्नुभएको छ अनि आज हामीलाई सङ्केत दिनुभएको छ आज हामीलाई सतर्कता दिनुभएको छ अनि अगमबाणीले जहिले पनि मान्छेलाई के गर्छ हौसला पनि दिन्छ प्रेरणा पनि दिन्छ आमेन एउटा बल दिन्छ एउटा प्रेरणा दिन्छ त्यही भएर अहिले विश्वमा अहिले मान्छेहरू प्रेरित भएका छन् ठिक छ अब यो भाइरसबाट मान्छेलाई चाहिँ के भन्छ अब यसलाई निर्मूल हुन सक्दैन तर यसलाई चाहिँ हामीले पछाउनु पर्छ अब यो भाइरस एक किसिमको एउटा सामान्य हुन गइरहेको छ भन्ने एउटा सन्देश हामीले पाइरहेका छौँ यो भाइरसलाई चाहिँ कुरेर भाइरसलाई निर्मूल गर्न कहिले पनि सकिँदैन भन्ने मान्छेमा त्यो जनचेतना त्यो भावना आइसक्यो त्यही भएर अहिले मान्छेहरू डराउँछ अहिले मान्छे हिँड्न थाले अमेरिकामा अहिले स्कुल खुलिसक्यो है पढाइ सुरु भइसक्यो अमेरिकामा अब युरोपमा इङ्ल्यान्डमा पनि विभिन्न मोडलिटी गर्न सुरु अब कहिले अब जस्तै नेपाल जस्तो मुलुकले अब यसको मोडलिटी यसको लकडाउनलाई खुल्नको लागि तरिकाहरू यसको योजनाहरू बनाउनु पर्यो ताकि देशलाई पनि बचाउने र जनता पनि बाँच्ने अब कति सङ्घ संस्थाले चाहिँ राहत वितरण गरेर मान्छेलाई पाल्ने है ठुलो चुनौती छ त्यो भएदाखेरि सरकारलाई प्रार्थना गर्नुपर्छ हाम्रो राष्ट्रप्रमुखलाई प्रार्थना गर्नुपर्छ प्रधानमन्त्रीलाई प्रार्थना गर्नुपर्छ राष्ट्रपतिको लागि प्रार्थना गर्नुपर्छ प्रदेश सरकारलाई प्रार्थना गर्नुपर्छ त्यो भएदाखेरि हामी अब यो समयमा एकछिन प्रार्थना हामी समय बिताउनेछौँ है अब यो त्यसपछि हामी अब मसँग धेरै कुराहरू छन् अर्को कुरो दुष्ट आत्माको गढमाथि अधिकार गर्नु विभिन्न कुराहरू छन् तर पनि हामी एकछिन प्रार्थनामा हामी लाग्नेछौँ यो समयमा र हामी त्यसपछि फेरि हाम्रो एक दुईजना सरहरू हुनुहुन्छ उहाँहरूबाट पनि हामी केही कुराहरू यसो सेयरिङहरू हामी सुन्नेछौँ उहाँहरू तपाईँहरूमा पनि केही हुनुहुन्छ प्रभुको दासहरू जसलाई त्यो कुरो मनमा लागेको छ तपाईँले पनि केही कुरा म मात्रै बोलिरहनु राम्रो होइन